नमस्कार, म दीपक गौतम। आज फेरि पनि यहाँहरू सामु नेसनल लाइफ इन्सुरेन्स कम्पनीको एउटा उत्कृष्ट बिमा योजना अमृत वर्षा बिमा योजनाको बारेमा केही जानकारी दिने उद्देश्यले यहाँहरू सामु उपस्थित भइसकेको छु। आशा छ यो भिडियो हेरिसकेपछि यहाँहरूले नेसनल लाइफ इन्सुरेन्स कम्पनीले बजारमा ल्याएको अमृत वर्षा बिमा योजनाको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। नेसनल लाइफ इन्सुरेन्स कम्पनी विक्रम सम्वत 2044 सालमा स्थापना भएर आजको दिनसम्म आइपुग्दा अग्रणी रूपमा भूमिका निर्वाह गर्दै नेपालको बिमा बजारमा लाखौं व्यक्तिहरूलाई बिमाबाट सुरक्षित गराउँदै आइरहेको एक प्रतिष्ठित कम्पनी हो। यस कम्पनीले 2018 सालमा बेस्ट म्यानेज लाइफ इन्सुरेन्स कम्पनी अवार्ड प्राप्त गर्न सफल भएको थियो। यस्ता किसिमका अवार्डहरूले कम्पनीको उचाइ, कम्पनीको गरिमा र कम्पनीप्रतिको विश्वासलाई एउटा उचाइमा पुर्याउने कुरामा हामी विश्वस्त छौँ। 2044 सालदेखि आजको दिनसम्म आइपुग्दा लाखौं व्यक्तिहरूलाई बिना कुनै झन्झट या दुःख नदिकन लाखौं व्यक्तिहरूलाई एकदमै सहज ढङ्गबाट सेवा प्रदान गर्दै आइरहेको नेसनल लाइफ इन्सुरेन्स कम्पनीमा हजुरले पनि आफ्नो बिमा गरी आफ्नो भविष्यलाई ढुक्क बनाउनको लागि अनुरोध गर्न चाहन्छु। यहाँ म एउटा प्रश्न गर्न चाहन्छु यहाँहरूलाई, के यहाँहरूले आफ्नो सवारी साधनको बिमा गर्नुभएको छ? पक्कै पनि अधिकांश व्यक्तिहरूको उत्तर आउँछ छ। आजको दिनमा हामीले चढ्ने मोटरसाइकल, कार, हामीले बजारमा ढुवानीको लागि अथवा यात्रु ओसार पसारको लागि ल्याएका ट्रक, बस, माइक्रो लगायतका चिजहरूको हामीले बिमा अनिवार्य रूपमा गरेका हुन्छौँ। किन गर्छौँ त भन्दा भोलि हामीले प्रयोग गर्ने सवारी साधनहरू कतै ठोकिए, पल्टिए, जुध्यो, आगलागी भयो अथवा प्राकृतिक विपत्तिले गर्दा यी चिजहरूमा क्षति पुग्यो भने यस्ता खालका विपत्तिबाट हाम्रो सवारी साधनको आर्थिक नोक्सानीलाई जोगाउनको लागि, हामीलाई भोलि पर्ने आर्थिक जोखिमलाई कम गर्नको लागि हामीले हाम्रा सवारी साधनहरूको बिमा गरेका हुन्छौँ। हामीले जब हाम्रो सवारी साधनको बिमा गर्छौँ हामी मनैदेखि ढुक्क हुन्छौँ, किनकि सवारी साधनको बिमा गरिसकेपछि भोलि सवारी साधन आफैमा क्षति पुगेमा या सवारी साधनले अरू कसैलाई क्षति पुर्याएमा त्यसबाट हुने आर्थिक नोक्सानीको क्षतिपूर्ति बिमा कम्पनीले दिनेछ र हामीले हाम्रो खल्तीबाट 1 रुपैयाँ पैसा पनि कसैलाई दिनुपर्ने हुँदैन। त्यसैले हामी हाम्रो सवारी साधनको बिमा गरेपछि ढुक्क हुन्छौँ, जसको सीमित मूल्य हुन्छ। के यसो हो भने हामीले हाम्रो बहुमूल्य जीवनको बिमा चाहिँ गर्नु पर्दैन त? के हामीले हाम्रो सवारी साधनलाई माया गरेर अथवा सवारी साधनबाट हुने क्षतिको न्यूनीकरणको आकलन गरेर हामी बिमा गर्छौँ भने हाम्रो जीवन जसको मूल्य नै छैन, जो अनमोल छ, के यस्तो अनमोल जीवनको जीवन बिमा गर्नु जरुरी छैन? यो प्रश्नको उत्तर यहाँहरूबाट प्राप्त गर्ने अपेक्षा गरेको छु। त्यसैले हामी भन्छौँ निश्चित मूल्य भएको सवारी साधनको बिमा अनिवार्य छ भने हाम्रो जीवन जसको कुनै मूल्य छैन र हाम्रो जीवन जसमा धेरै व्यक्तिहरूको जीवन अडिएको हुन्छ, आश्रय लिएको हुन्छ, आश्रित भएको हुन्छ भने त्यस्तो व्यक्तिहरूले जीवन बिमा गर्नु अनिवार्य हुन्छ। त्यसैले आज नै जीवन बिमा गरी ढुक्क हुनुहोस्, ताकि भोलि जस्ता किसिमका समस्या आउँदा पनि आफू र आफ्नो परिवार आर्थिक रूपबाट सुरक्षित हुने बाटो रहोस्। यति बेला म यहाँहरूलाई केही प्रश्नहरू तेर्स्याउन चाहन्छु। मान्नुस् यहाँहरू काठमाडौँको कुनै एउटा फ्ल्याटमा भाडामा बस्नु भएको छ। मासिक हजारौं भाडा तिर्नुहुन्छ, हजारौं रुपैयाँ दैनिक खर्चको रूपमा आउँछ। बच्चाको शिक्षा दीक्षा, खानपान, लत्ता कपडा लगायतका चिजहरूमा
हजारौं खर्च आइरहेको हुन्छ। यस्तो अवस्थामा मानौ हजुर एक दिनको लागि घर छोडेर कतै बाहिर जाँदै हुनुहुन्छ भने हजुरले आफ्नो परिवारको लागि कति पैसा छोडेर जानुहुन्छ घर चल्नको लागि? मान्नुहोस् हजुरको परिवारमा श्रीमती हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, बा आमा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ। यस्तो अवस्थामा हजुरले कति पैसा छोडेर जानुभयो भने हजुरको परिवारको एक दिनको गुजारा चल्छ, 2 छाकको गुजारा चल्छ। 500 रुपैयाँ, 1000 रुपैयाँ या 2000 या 5000? यसको उत्तर यहाँहरू प्रत्येक व्यक्तिमा डिपेन्ड हुने भएको कारणले गर्दा मैले ठ्याक्कै यति भन्न सक्दिनँ। यसको उत्तर यहाँहरू आफैले दिनुहोला। अब यही प्रश्नमा हजुरले मानौ एक हप्ताको लागि विशेष कारणले घर छोडेर कतै जानुभयो, एक हप्तासम्म हजुर घर फर्कनुहुन्न भने त्यस्तो अवस्थामा हजुरले कति पैसा छोडेर जानुहुन्छ घर चलाउनको लागि? 5000, 10000 या त्योभन्दा बढी? हजुरले यसको पनि उत्तर आफैले दिनुहोला। त्यस्तै गरी मानौ हजुरले 1 महिनाको लागि घर छोडेर कतै जाँदै हुनुहुन्छ, कम्पनीबाट कुनै काम पर्यो विदेशतिर जाँदै हुनुहुन्छ या टाढा जाँदै हुनुहुन्छ भने हजुरले कति पैसा एटिएम कार्डबाट निकालेर अथवा चेकमा सिग्नेचर गरेर अथवा क्यास नै हस्तान्तरण गरेर जानुहुन्छ? 20000, 30000, 50000 या कति? यहाँहरूले यसको एन्सर पनि आफैले दिनुहोला। मानौ अब हजुर एक दिनको लागि होइन, एक हप्ताको लागि होइन, एक महिनाको लागि होइन, एक वर्षको लागि कतै टाढा जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा हजुरले आफ्नो परिवारको लागि कति पैसा छोडेर जानुहुन्छ? पक्कै पनि 2 लाख, 3 लाख, 4 लाख या कति? हजुरले यसको एन्सर पनि आफैले दिनुहोला। अब मानौ हजुर सधैँको लागि घर नफर्कने गरी कहीँ कतै जाँदै हुनुहुन्छ, विदेश जानुभयो, कामको लागि कतै टाढा जानुभयो या अन्य विविध कारणले कहीँ कतै जानुभयो र घर फर्कनु भएन, फर्कनुहुन्न भने त्यस्तो बेलामा हामीले हाम्रो परिवारलाई कति पैसा छोडेर जानुपर्छ? अनलिमिटेड छ यो त। कति वर्षको लागि हामी जाँदैछौँ? न 5 वर्षको लागि हो, न 10 वर्षको लागि हो, न 20 वर्षको लागि हो, सदाको लागि। हामी फर्कनेवाला नै छैनौँ। हामीले एकजनाले कमाएको कमाइबाट हाम्रा परिवारका सदस्यहरूको गुजारा चल्थ्यो। उहाँहरूलाई हामीले बचाएका थियौँ, पालेका थियौँ, भरण पोषण गरेका थियौँ। तर हामी हाम्रो परिवारका सदस्यलाई छोडेर कतै जाँदैछौँ र हामी फर्किँदैनौँ भने यस्तो अवस्थामा हामीले कति पैसा परिवारको लागि छोड्नु पर्छ? जहाँ हाम्रा बच्चा, श्रीमती, आमा बुबा अथवा अन्य परिवारका सदस्यहरू हामीलाई कुरिरहेका हुन्छन्, हाम्रो आगमनलाई प्रतीक्षा गरिरहेका हुन्छन्, तर हामी कहीँ कतै गएका हुन्छौँ जहाँबाट हामी फर्कदैनौँ भने यस्तो अवस्थामा यो परिवारको लागि, यो बच्चाको मुहारमा खुसी ल्याउनको लागि हामीले आफ्नो उपस्थितिलाई देखाउन नसके तापनि आर्थिक रूपबाट यी व्यक्तिहरूको भौतिक आवश्यकताहरू पूरा गर्नको लागि केही पैसा छोड्न आवश्यक हुन्छ, केही पैसाको व्यवस्थापन गरिदिन आवश्यकता हुन्छ, जसले गर्दा हामी हुँदा या नहुँदा पनि यो परिवारका सदस्यहरूको मुहारमा सदैव एक किसिमको सन्तुष्टि आउने खालको अवस्था रहोस्। त्यसैले यी 5 प्रश्नहरूको उत्तर यहाँहरू आफैलाई दिनुहोला। आशा गरौँ कसैले पनि एक दिनको लागि पनि आफ्नो परिवारलाई छोडेर टाढा जानुपर्ने अवस्था नआओस्। वर्षौं दिनको त परिकल्पनै नगरौँ, तर कथम कदाचित यदि यी 5 प्रश्नहरूमध्ये हामी कुनै प्रश्नको उत्तरभित्र पर्छौँ, कुनै प्रश्नको उत्तरभित्र भोलि आउँछौँ
आयौँ भने के होला मात्र कल्पना गरौँ। सत्यता नहोस्, कसैलाई यो अवस्था नहोस्, सबैजना व्यक्तिहरू परिवारमा रहने वातावरण बनोस् र यो चाहँदा चाहँदै पनि लाखौँ व्यक्तिहरूको यो चाहना, यो सपना अधुरै रहेको अवस्था हामीले देखिरहेका छौँ। त्यस लाखौँ व्यक्तिहरूको हुलमा कहीँ कतै हामी पनि जोडिन सक्छौँ। त्यसैले त्यो भएको अवस्थामा के गर्ने भन्ने प्रश्नको उत्तर मैले दिनुभन्दा पनि यहाँहरूले आफूले आफैलाई दिनुहोला। र यही कुरालाई जोडेर अब बिमालाई हामीले रिस्क कभरको दृष्टिकोणबाट त जोड्नुपर्छ नै। भोलि हामीलाई रोग लागेमा, अङ्गभङ्ग भएमा, मृत्यु नै भएमा त्यसबाट आउने आर्थिक क्षतिपूर्तिले हाम्रो परिवारलाई र हामीलाई पनि एउटा किसिमको भरण पोषण र संरक्षण त दिन्छ नै, सँगसँगै बिजनेस गर्ने बिजनेसम्यानहरूको लागि, प्रफिट कमाउनको लागि लगानी गर्ने व्यक्तिहरूको लागि बिमा किन आवश्यक छ र कस्तो बिमा गर्ने भन्ने बारेमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। आजको कोरोना महामारीको कारणले गर्दा विश्वको अर्थतन्त्र धराशायी बन्दै गइरहेको छ। अधिकांश विकसित देशहरूको जीडीपी माइनस हुने अवस्था छ, भनेको ग्रोथ रेट माइनस हुने अवस्था छ। नेपालकै आकलन अनुसार पनि 6-7% को आर्थिक वृद्धि दर हासिल गरिरहेको विगतको परिप्रेक्ष्यमा अहिले 2 देखि 3% को चाहिँ वृद्धि होला भन्ने वर्ल्ड ब्याङ्कले प्रक्षेपण गरिरहेको अवस्था छ। भोलि के हुन्छ रिपोर्ट आएपछि नै थाहा हो। यस्तो अवस्थामा यो महामारीले लगानीका सबै सेक्टरहरूलाई तहस नहस बनाएको छ र अब आजको दिनमा यदि हामीसँग नगद छ, क्यास छ भने पनि हामीले तत्कालै लगानी गर्ने सुरक्षित सेक्टरहरू भने छैन। त्यसैले यहाँहरूसँग यदि नगद छ, पैसा छ भने अब त्यो पैसालाई कहाँ लगानी गर्ने? ब्याङ्कमा राख्दा ब्याज दर घटेर एकदमै न्यून बिन्दुमा आइसक्यो। विभिन्न सेक्टरमा लगानी गरौँ। यी सेक्टरहरू हाउजिङ, रेस्टुरेन्ट, प्लटिङ, रिटेलिङ लगायतका सेक्टरहरू रिकभर हुन नै केही वर्ष लाग्ने प्राय निश्चित छ। त्यसैले बिग्रिएको सेक्टरमा तत्कालै गएर हात फालेर लगानी गर्ने अवस्था पनि छैन भने यस्तो अवस्थामा यहाँहरूसँग भएको क्यासलाई आजको मितिमा रिस्क कभर, लगानी र बचत तीनवटै पोइन्ट अफ भ्यूबाट बिमा गर्नु आवश्यक देखिन्छ। र नेसनल लाइफ इन्सुरेन्स कम्पनीमा यहाँले बिमा गर्नुभयो भने प्रतिफल कति पाउनुहुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। यो प्रतिफल प्रति हजारमा हो। 1000 मा 64 देखि 85 रुपैयाँसम्म प्रतिफल पाइन्छ। भनेको हामीले 1 लाखको बिमा गर्यौं भने 6400 देखि 8500 सम्म प्रतिफल पाइन्छ। यो बिमाको अवधि र बिमाको पोलिसी अनुसार फरक हुन्छ। त्यस्तै गरी हामीले 1 करोडको बिमा गर्यौं भने 6,40,000 1 वर्षको प्रतिफलदेखि 8,50,000 प्रति वर्षको प्रतिफलसम्म हामीले पाउँछौँ। अब मान्नुस् अघि नैकै उदाहरणमा हामीले 1 करोड रुपैयाँ यी विभिन्न सेक्टरमा लगानी गर्यौं भने नेक्स्ट इयर हामीले 6,40,000 देखि 8,50,000 सम्म रिटर्न आउने ग्यारेन्टी छ कि छैन? यो क्वेशनको एन्सर यहाँले दिनु। यदि यो अवस्था छैन भने अब यहाँले बिमामा लगानी गर्नुस्। कम्तीमा मिनिमम पनि 1 करोडको लगानीमा 1 वर्षको प्रतिफल 6,40,000 देखि म्याक्सिमम 8,50,000 सम्मको प्रतिफलको ग्यारेन्टी नेसनल लाइफ इन्सुरेन्स कम्पनी जो 33 वर्षदेखि यहाँहरूको सेवामा समर्पित छ यसले ग्यारेन्टी गरिदिन्छ। जसको लागि हामीले अमृत वर्षा बिमा योजनाको एउटा टेबल यहाँ प्रस्तुत गरेका छौं, जसलाई अर्को टेबलमा अझ बढी सुरक्षित ढंगले प्रस्तुत गर्न सकिन्छ। यहाँ अमृत वर्षा बिमा योजनामा एउटा 30 वर्षको मान्छेले 1 करोडको बिमा गर्यो 10 वर्ष अवधिको लागि। लामो समयको अवधिको बिमा गर्न पनि मानिसहरूले अत्यास मान्ने भएको कारणले गर्दा 10 वर्षको बिमा योजना यहाँ हामीले ल्याएका छौं र वार्षिक रूपमा प्रिमियम बुझाउने गरी 10 वर्षको बिमा गरियो भने उक्त व्यक्तिले 12,38,600 रुपैयाँ प्रिमियम कम्पनीलाई वर्षमा एकचोटि बुझाउनु पर्ने हुन्छ। अब अघिको सेक्टरमा लगानी गर्न 1 करोडको लगानीमा आज नै 1 करोड लगानी गर्नु पर्थ्यो, तर बिमामा 1 करोडको लगानी हामीले
अपेक्षा गरेका छौँ, सोचेका छौँ भने आज जम्मा 12 लाख रुपियाँ लगानी गर्छौँ। बाँकी पैसा बिस्तार किस्ताबन्दी रूपमा हामीले लगानी गर्दै जान्छौँ। त्यसैले करोडौँको लगानी सानो एमाउन्टबाट सुरु गर्न सकिन्छ। र यहाँ मैले भनेको छु 4 वर्ष लगानी गरिसकेपछि फेरि त्यो लगानीको प्रतिफल लिनको लागि बाँकी प्रिमियम बुझाउने जिम्मा लगभग कम्पनीले लिने टाइपको पोलिसी छ यो। भनेको 4 वर्षको प्रिमियम बुझाइसकेपछि बाँकी प्रिमियम बुझाउनको लागि कम्पनीले नियम अनुसारको भुक्तानी यहाँहरूलाई दिन्छ। त्यसपछि त्यही पैसालाई प्रयोग गरेर चलाएर बाँकी किस्ता हामीले सजिलैसँग बुझाउन सक्ने आधार बन्छ। यहाँ मैले उदाहरणको लागि 1 करोडको उदाहरण दिएको छु, तर यहाँहरूले जति लाखको बिमा गर्न चाहनुहुन्छ त्यति लाखको बिमा गर्न सक्नुहुन्छ। हामीले बिमा गर्ने भनेको हामीले बचत गर्न सक्ने, लगानी गर्न सक्ने क्षमताको आधारमा गर्ने हो। मानौ मैले वर्षमा 1 लाख रुपियाँ लगानी गर्न सक्छु भने अब 1 लाख लगानी गर्दा कति रकमको बिमा हुन्छ त्यति रकमको बिमा गर्ने हो। मानौ 1 लाख, यही उदाहरणमा 1 करोडमा हामीले 2 वटा जेरो हटाइदिने हो भने यो प्रिमियममा 2 वटा जेरो हटाउँदा कति आउँछ? 1,23,860। एउटा जेरो हटायो भने 1,23,860 आउँछ। भनेको 10 लाखको बिमा गर्यौँ भने 1,23,860 आयो। 1,23,860 एक वर्षमा, अर्थात् एक महिनामा लगभग 10,000 समथिङ पैसा हामीले बचत गर्न सक्यौँ भने हामी 10 लाखको बिमा गर्न सक्छौँ। त्यस्तै 8 लाखको बिमा गर्न त्योभन्दा कम भए पुग्यो, 5 लाखको बिमा गर्न त्योभन्दा कम भए पुग्यो, 30 लाखको बिमा गर्न अलि धेरै चाहियो। त्यसैले हाम्रो बचत अनुसार, हाम्रो लगानीको क्षमता अनुसार हामीले बिमाको रकम निर्धारण गर्न सक्छौँ। यो बिमा पोलिसी लगानीको एउटा उत्कृष्ट नमुना पनि भएको कारणले गर्दा सकेसम्म हामीले करोडौँ रुपियाँ कहीँ लगानी गर्दैछौँ भने 40-50 लाख एउटा सेक्टरमा लगानी गर्ने, 10-20 लाख अर्को सेक्टरमा लगानी गर्ने र त्यसमध्येको 12 लाख बिमामा लगानी गर्ने गरी हामीले लगानीलाई डाइभर्सिफाई गर्यौँ भने कुनै एउटा सेक्टर डुबेर ध्वस्त हुँदा पनि अर्को सेक्टरबाट आएको आम्दानीबाट, कमाइबाट हामीले आफ्नो गुजारा चलाउन सक्छौँ। त्यसैले यहाँहरूलाई आफ्नो लगानी डाइभर्सिफाई गर्नको लागि, विकेन्द्रीकरण गर्नको लागि म अनुरोध गर्न चाहन्छु र यो पोलिसीमा कसरी प्रिमियम बुझाउनु पर्छ र कसरी बेनिफिट्स हुन्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यसमा पहिलो वर्ष हामीले बिमाको प्रिमियम, यो 30 वर्षको मानिसले पहिलो वर्ष 12,38,000 प्रिमियम बुझाउनु पर्ने हुन्छ। त्यही प्रिमियम दोस्रो वर्ष पनि 1 वर्ष पछाडि बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी तेस्रो वर्ष र चौथो वर्ष क्रमिक रूपमा पहिलो, दोस्रो, तेस्रो र चौथो वर्ष 12,38,000 को दरले बिमितले बिमा कम्पनीमा प्रिमियम बुझाउनु पर्ने हुन्छ। र जब 4 वर्ष पुरा हुन्छ त्यस पछाडि बिमा कम्पनीले बिमाङ्क रकमको 33.3% अर्थात् 1 करोडको बिमा गर्दा 33,30,000 रुपियाँ पैसा बिमितलाई फिर्ता दिन्छ। त्यो लोन होइन, सापटी पनि होइन, त्यो नियम अनुसारको फिर्ता। किन फिर्ता दिएको भने आज हामी विदेशमा छौँ, महिनाको 2-3 लाख रुपियाँ कमाउँछौँ भने महिनाको लाख रुपियाँ बचत गरेर 1 करोडको बिमा गर्न हामीलाई गाह्रो हुँदैन। तर मान्नुहोस् 4 वर्षपछि हामी नेपाल आयौँ भने त्यही 1 लाख रुपियाँ महिनाको जुटाउन पनि हामीलाई गाह्रो पर्न सक्छ। हामी होटल व्यवसायी थियौँ, हिजोको कन्स्ट्रक्सन व्यवसायी थियौँ, अरू विभिन्न सेक्टरका व्यवसायीहरू थियौँ, आज पनि छौँ भने आज हामीसँग पैसा हुँदा महिनाको लाख रुपियाँ जम्मा गर्न हामीलाई गाह्रो नहुन सक्छ। तर अहिले हेर्नुहोस् त, होटल व्यवसायीहरू लगभग 1 वर्षदेखि बन्द अवस्थामा छ। शैक्षिक संस्थाहरू लगभग 1 वर्षदेखि बन्द अवस्थामा छ। 6-7 महिना त कन्टिन्युअसली बन्द भइसक्यो, अझै कहिलेसम्म बन्द हुन्छ थाहा छैन। भने यस्तो अवस्थामा एउटा सेक्टरमा मात्र हामीले लगानी गरेर बस्दा आज राम्रो कमाइ भए पनि भोलि नहुन सक्छ, हाम्रो आम्दानी रोकिन सक्छ। र त्यसरी आम्दानी रोकियो भने पनि बिमा चाहिँ नरोकियोस्, बिमा कन्टिन्यू होस् र यहाँको बिमाको लगानीले मूर्त रूप लियोस् भन्नको लागि यो कम्पनीले फिर्ता दिएको पैसा हो 33.3%, 33,30,000 रुपियाँ। अब यो पैसालाई यहाँले प्रयोग गर्न सक्नुहुन्छ, आफूले मन लागेको ठाउँमा लगानी गर्न सक्नुहुन्छ, मन लागेको ढङ्गले यसलाई चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ। र यो 33,30,000 ले केही न केही पैसा कमाउनुहुन्छ यहाँले र 5औं वर्ष यही 33,30,000 बाट 5औं वर्षको 12,38,000 बुझाएपछि फेरि हामीसँग बाँकी बसेको पैसालाई हामी मजाले लगानी गर्न सक्छौँ चाहेको ठाउँमा। अनि त्यो पैसाले केही न केही आम्दानी त पक्कै गर्छ। त्यसपछि हामी त्यो पैसाले छैटौँ किस्ता तिर्छौँ, छैटौँ प्रिमियम बुझाउँछौँ।
अनि फेरि बाँकी बसेको पैसा लगानी गर्छौँ। त्यसबाट बचेको पैसालाई हामी फेरि लास्टमा 7औं प्रिमियम बुझाउँछौँ र 7औं प्रिमियम बुझाइसकेपछि पुनः हामीलाई 33,30,000 रुपैयाँ पैसा फिर्ता हुन्छ। र यो 33,30,000 पैसाले फेरि हामी अघिको जस्तै गरी प्रयोग गर्छौँ। 8औं प्रिमियम बुझाउँछौँ, फेरि बाँकी बसेको पैसा प्रयोग गर्छौँ। 9औं प्रिमियम बुझाउँछौँ, फेरि बाँकी बसेको पैसा कहीँ कतै लगानी गर्छौँ र 10औं प्रिमियम बुझाउँछौँ। र 10 वर्षको प्रिमियम बुझाइसकेपछि हाम्रो बिमा अवधि समाप्त हुन्छ र कम्पनीबाट हामीलाई बिमाको 33.4% अर्थात् 33,40,000 र एकमुष्ट 10 वर्षको बोनस हामीलाई प्राप्त हुन्छ। अब बोनस कसरी प्राप्त हुन्छ भन्ने कुरा मैले अघि नै यहाँ बोनस चाहिँ देखाइसकेको छु यहाँलाई। 64 देखि 85 छ। अब 10 वर्षको बिमा योजना अन्तर्गत हामीले बिमा गर्दा 64 बोनस रेट प्राप्त गर्ने भएको कारणले गर्दा पहिलो वर्षको बोनस भनेको हाम्रो 1 करोडको बिमा गर्दा यहाँ 6,40,000 हुने भयो। यो 75-76 आर्थिक वर्षमा भयो है। अहिले हामीले 77-78 मा गर्दा मानौँ हाम्रो बोनस रेट 66 भयो। 2 वर्ष पछाडिको बोनस भने पहिलो वर्ष हामीले 6,60,000 हामीले यहाँ के पाउँछौँ बोनस पाउँछौँ। दोस्रो वर्ष बोनस रेट अझै बढेर 68 भयो भने 6,80,000 पाइयो। तेस्रो वर्ष बढेन बोनस 6,80,000 नै भयो। चौथो वर्ष पनि बढेन 6,80,000 नै भयो भने यस्तै गरी प्रत्येक वर्षको फरक फरक बोनस रेट चाहिँ यो प्रत्येक वर्षमा जोडिँदै जान्छ र अन्तिममा एकमुष्ट बोनस हुन्छ। र हामीले अपेक्षा गरे अनुसार एभरेजमा 66-67 को एराउन्डमा प्रति वर्ष प्रति 1000 बोनस पुग्यो भने पनि 10 वर्षको अवधि पछाडि यहाँ कम्तीमा पनि 66-67 लाखको एराउन्डमा बोनस हुन्छ र बिमाको रकम 33,40,000 भइसकेपछि लगभग 1 करोडको हाराहारीमा एकमुष्ट रकम चाहिँ फिर्ता हुन्छ। अहिलेकै बोनस 2075-76 आर्थिक वर्षकै बोनस राख्ने हो भने पनि यहाँ 6,40,000 यहाँ 3,33,40,000 गर्दा 64 लाख र 33,40,000 गर्दा 97,40,000 रुपैयाँ पैसा चाहिँ हामीले फिर्ता पाउँछौँ। तर 10 वर्षको अवधिमा पक्कै पनि यो बोनस रेट बढ्छ। यो आर्थिक वर्षको असार जुन साउनभन्दा अगाडि पुरानो आर्थिक वर्षमा असारसम्मको कुरा गर्दा हामीले अघिल्लो आर्थिक वर्षको बोनस 63 थियो भनिरहँदा अहिले 64 देखि 85 भइरहेको छ। त्यसैले पक्कै पनि प्रत्येक आर्थिक वर्षमा 1-1 रुपैयाँको दरले प्रति 1000 मा बोनस बढ्दै गयो भने पनि एभरेजमा 65-66-67 को एराउन्डमा बोनस पुग्छ र यो बोनस र बिमाको रकम जोड्दा लगभग 1 करोडको हाराहारीमा बिमाको रकम र बोनस जोड्दा पुग्ने हामीले आकलन गरेका छौँ। त्यो चिज भविष्यले नै देखाउने छ। त्यसैले बोनस कति हुन्छ त्यो अनुसार हामीले भन्नुपर्ने हुन्छ र यसरी हामीले पैसा चाहिँ फिर्ता पाउँछौँ। र अब यो त आम्दानीको कुरा मैले गरेँ। अब रिस्क कभरको पोइन्ट अफ भ्यूबाट हेर्दा मानौँ पहिलो प्रिमियम आज हामीले बुझायौँ, हाम्रो मोबाइलमा बोनस बुझाएको घन्टी बज्यो, फाइल इस्यु भयो कम्पनीबाट भने आज पछाडि भोलि अथवा मोबाइलमा मेसेज आइसके पछाडि बिमितलाई 15 घातक रोगहरू लाग्यो, जस्तै हार्ट एट्याक भयो, मृगौला प्रत्यारोपण गर्नु पर्यो, प्यारालाइसिस भयो, क्यान्सर भयो, सबै किसिमका क्यान्सरहरू हुन्छ, विभिन्न किसिमका अर्गान्स ट्रान्सप्लान्ट गर्नु पर्यो भने यस्तो अवस्थामा बिमा कम्पनीले 50 लाखसम्मको उपचार फ्रीमा गरिदिन्छ। अब हामीले बिमा गरेकै कारणले 12 लाख बुझाएका हुन्छौँ हामीले, तर हामीलाई भोलि जटिल रोग लाग्यो भने अब हामीले हाम्रो रोगको उपचार गर्नको लागि घर गँडेरी बेच्नुपर्ने अवस्था आउँदैन। बिमा कम्पनीबाटै आएको पैसाले हामी सजिलैसँग हाम्रो जटिल रोगको उपचार गर्न सक्छौँ। यस्ता 15 किसिमका रोगहरू लागेमा बिमा कम्पनीले नै सो रोगको उपचारको लागि आवश्यक पर्ने पैसा उपलब्ध गराउनेछ। अब पहिलो प्रिमियम बुझाइसकेपछि बिमित अङ्गभङ्ग भयो, रोग लागेर अथवा दुर्घटनाको कारणले थला परेर बस्यो, व्हील चेयरमा जिन्दगी बिताउनु पर्ने अवस्था आयो, प्यारालाइसिस भएर थला परेर बस्नुपर्ने अवस्था आयो भने यस्तो अवस्थामा यो दोस्रो वर्षबाट तिर्नुपर्ने पैसा सबै छुट हुन्छ। दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, आठौं, नवौं, 10औं कुनै पनि पैसा बुझाउनु पर्दैन। तर 4 वर्ष पछाडि पाउने पैसा 33.3% पनि पाइन्छ, 7औं वर्षमा पाउने 33.3% पैसा नि पाइन्छ र 10औं वर्षमा पाउने 33.4% र एकमुष्ट बोनसको लगभग 1 करोड बराबरको एमाउन्ट थियो त्यो पैसा पनि पाइन्छ। भनेको पहिलो प्रिमियम बुझाइसकेपछि भोलि हामी कथम कदाचित थला परेर एकै ठाउँमा बस्नुपर्ने अवस्था आयो भने त्यस्तो अवस्थामा बिमा कम्पनीबाटै आएको पैसाले हामी आफ्नो गुजारा मजाले चलाउन सक्ने हुन्छ।
जुन चिज कुनै सेक्टरमा लगानी गरेर हामीले पाउनेवाला छैनौँ। 12 लाख लगानी गरेर कुनै कम्पनीको सेयर किन्यौँ, तर भोलि हामी थला पर्यौँ भने त्यो कम्पनीले हामीलाई 1 रुपैयाँ थपेर दिनेवाला छैन, तर बिमा कम्पनीले करोडौँको क्षतिपूर्ति हामीलाई दिनेछ। त्यसको लागि हामीले बिमा गर्नुपर्ने हुन्छ। अब पहिलो किस्ता बुझाएपछि यदि बिमित दुर्घटनाको कारणले मृत्यु भयो, भवितव्य पर्यो भने 1,50,00,000 प्लस बोनस थपेर परिवारलाई हस्तान्तरण गरिनेछ। जबकि बिमितले 12,38,000 मात्र कम्पनीमा बुझाएको हुन्छ, तर परिवार निजको परिवारलाई 1.5 करोड प्लस बोनस, अहिलेकै बोनस हिसाब गर्दा पनि 6,40,000 भनेपछि 1,56,40,000 रुपियाँ बराबर पैसा बिमितको हकवालालाई प्रदान गरिनेछ। त्यस्तै कालगतिले मृत्यु भएको खण्डमा 1 करोड र बोनस परिवारलाई हस्तान्तरण गरिनेछ। र बिमा सुरु गरिसकेपछि पहिलो र दोस्रो वर्षको प्रिमियम बुझाएपछि यदि हामीलाई पैसाको आवश्यकता पर्यो, कहिलेकाहीँ 10-20 लाखले पनि ठुलो भूमिका निर्वाह गर्न सक्छ। ब्याङ्किङ प्रोसेसमा जाँदा करोडौँको सम्पत्ति धितो राखेर 10-20 लाख लिन पनि महिनौँ दिन कुर्नुपर्ने हुन सक्छ, विभिन्न प्रक्रियाहरू पुर्याउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले 2 वर्षको प्रिमियम बुझाइसकेपछि मानौ हामीलाई पैसाको आवश्यकता पर्यो भने बिमा कम्पनीले मात्र 10% ब्याज दरमा 2 वर्ष पुरा भइसकेपछि, यही पोलिसीको कुरा गर्ने हो भने लगभग 24-24.5 लाख रुपियाँ पैसा बुझाइसकेपछि 21-22 लाख रुपियाँको एराउन्डमा हामीलाई लोन चाहिएको अवस्थामा बिमा कम्पनीले सजिलै विदिन अ डे, एक दिनभित्र नै बिना धितो, बिना झन्झट, बिना साक्षी, बिना एक्स्ट्रा शुल्क कम्पनीले चाहिँ लोन हामीलाई प्रदान गर्नेछ र त्यो लोनबाट हामीले आफ्नो गुजारा चलाउन सक्छौँ। र यो लोनको किस्ता तिर्नुपर्ने झन्झट हुँदैन, वर्षमा एकचोटि ब्याज बुझाउनु पर्ने हुन्छ र लोन हामीलाई जुन बेला तिर्न मन लाग्छ त्यो बेला तिर्ने। यदि हामीले तिर्न सकेनौँ, लोन तिरेनौँ भने यो 4 वर्षपछि फिर्ता आउने पैसाबाट लोन कटाएर बाँकी पैसा हामीलाई फिर्ता दिनेछ। त्यसैले सहज ढङ्गबाट लोन प्रयोग गर्न पनि सक्छौँ। अब यहाँ क्वेसन आउन सक्छ, आफ्नो पैसा राखेर आफैले पैसा लोन लिने त हो नि, के दिएको हो र भन्ने कुरा आउन सक्छ। यो क्वेसनको एन्सरको लागि म यहाँलाई जानकारी गराउन चाहन्छु। 5 करोडको सम्पत्ति धितो राखेर 1 करोड लोन लिन पनि हामीलाई मुस्किल हुन्छ। ब्याङ्कबाट कुनै पनि संस्थाले हाम्रो सम्पत्ति नराखिकन, हाम्रो एसेट्स नराखिकन हामीलाई केही दिनेवाला छैन, चाहे त्यो फिक्स एसेट्स होस् चाहे त्यो करेन्ट एसेट्स होस्। ब्याङ्कमा हामीले फिक्स एसेट्स राख्छौँ, घर र जग्गा राख्छौँ भने बिमामा हामीले करेन्ट एसेट्स राख्छौँ, त्यो फाइललाई राख्छौँ, त्यो क्यासलाई नै राख्छौँ, फरक यति नै हो। त्यसैले हामीले हाम्रै सम्पत्ति राखेर लोन लिने हो, जहाँबाट लिए पनि फरक यति हो। अन्य सेक्टरबाट ब्याङ्किङ सेक्टरमा हामीले विभिन्न प्रक्रियाहरू पुरा गरेर लामो समय पछाडि लोन पाउँछौँ भने बिमा कम्पनीमा कम झन्झटबाट तत्कालै लोन पाइन्छ, तर अनलिमिटेड चाहिँ पाइँदैन। त्यसैले यो कुरा पनि यहाँहरूले बुझ्नु होला। र नेपाल सरकारको नियमअनुसार कर छुट पनि पाइन्छ। यसरी अमृत वर्षा बिमा योजना अन्तर्गत बिमा हामीले सुरु गर्यौँ भने यो लगानीको उत्कृष्ट अप्सन पनि हुनसक्छ, बचत यसै पनि हुने भयो र 4 वर्ष पछाडि हामीले त्यहीँबाट आएको पैसाले व्यापार व्यवसाय गर्न सक्छौँ। विदेश रहनुभएका साथीभाइहरूले 4 वर्ष 5 वर्ष पछाडि अथवा 3 वर्ष पछाडि नेपाल फर्किँदा के गर्ने भन्दा यहीँ बिमामा जम्मा भएको पैसा निकालेर केही गर्छु भन्ने आधार पनि रहन्छ। नेपालमै बस्ने व्यवसायीहरूले पनि अहिलेको अवस्थामा यदि हामीसँग पैसा छ र लगानी गर्ने अल्टरनेटिभ अप्सन छैन भने यो सेक्टरमा लगानी गर्दाखेरि चाहिँ भोलि यो कोरोना साम्य हुँदै जाँदा अन्य सेक्टरले एउटा मुभमेन्ट लिँदा ग्रोथमा जाँदा फेरि यही बिमाबाट आएको पैसालाई पुनः हाम्रो लगानीका सेक्टरमा लगानी गरेर हामी अगाडि जान सक्छौँ र योबाट हामीले लगानीको प्रतिफल, बचतको उत्कृष्ट नमुना र रिस्क कभरको पोइन्ट अफ भ्यूबाट पनि हामीले यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ भन्ने आग्रहसहित सम्पूर्ण व्यक्तिहरूलाई अमृत वर्षा बिमा योजना अन्तर्गत बिमा गरी ढुक्क हुनको लागि अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद। यहाँहरूलाई केही जिज्ञासा, प्रश्न या कुनै किसिमका त्यस्ता क्वेसनहरू छन् भने मलाई सिधा सम्पर्कबाट, फोन सम्पर्कबाट पनि सोध्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर रहेको छ 9855 62 719, 9855 62 719। हस्त, नमस्ते।